स्वागत छ अभिनन्दन नेपाल अनलाइन स्कुलमा। आजबाट हामी क्लास टेनको अप्सनल म्याथसँग तपाईँहरूको च्याप्टर ट्रान्सफर्मेसन च्याप्टर जुन छ त्यसमा तपाईँहरूलाई अब इक्जाममा 13 टाइपको क्वेसनहरू सोधिएको छ र हामीहरूले ट्रान्सफर्मेसनबाट तपाईँहरूलाई लङ क्वेसनहरू आज हामी लङ क्वेसनहरूको डिस्कस गर्नेछौँ। लङ क्वेसनहरूमा तपाईँहरूलाई कस्तो टाइपको क्वेसनहरू सोध्छ त भनेर अनि हामीहरूले लङ क्वेसनको टाइप्सहरू छुट्याएका छौँ यहाँ चाहिँ। बेसिकली अब लङ क्वेसनको टाइप्सहरू तपाईँलाई सोध्ने भनेको चाहिँ यसमा लगभग 4 टाइप्सको क्वेसनहरू सोधिरहेको हुन्छ होइन। हामीहरू त्यो टाइप्सहरू सबै डिस्कस गर्नेछौँ एक एक गरेर, कति टाइप्सको क्वेसनहरू सोध्छ त्यो टाइप्सहरूलाई डिस्कस गरेर एक एक गरेर हामीहरू त्यो क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। र क्वेसनहरू सबै हामीहरूको कुनै न कुनै साल धेरै पहिले सोधिएका क्वेसनहरू पनि छन्, धेरै पहिले सोधिएका क्वेसनहरू पनि छन्, त्यो सबै क्वेसनहरूलाई हामी डिस्कस गर्नेछौँ। जस्तै अब यसमा हामीहरूको तपाईँहरूको टाइप्स हेर्ने हो भने ट्रान्सफर्मेसनमा तपाईँहरूलाई हामीहरूले चाहिँ यसमा 10 टाइप्सको क्वेसनहरू सोधिएको छ तपाईँहरूलाई। अहिलेसम्मको हामीहरूले रेकर्ड हेर्दा यसमा 10 टाइप्सको क्वेसनहरू भेट्टाएका छौँ। हामीले 10 टाइप्समा भेट्टाएको भन्दा पनि छुट्याएका छौँ 10 टाइप्समा, र हामीहरू एक एक गरेर टाइप 1 टाइप 2 गरेर 10 टाइप्सको क्वेसनहरू डिस्कस गर्नेछौँ। सो हामीहरूको यसमा आज हामी टाइप 1को क्वेसन डिस्कस गर्नेछौँ। हामीहरूको यो हो टाइप 1को क्वेसन। जस्तै मैले यहाँ क्वेसन लिएको छु, जस्तै यो क्वेसनमा के भनेको छ भने स्टेट द सिङ्गल ट्रान्सफर्मेसन। यसको सिङ्गल ट्रान्सफर्मेसन के हुन्छ त्यो स्टेट गर, ट्रान्सफर्मेसन के हुन्छ त्यो लेख। इक्विभेलेन्ट टु द कम्बिनेसन्स अफ रिफ्लेक्सन अन द एक्स एक्सेस एन्ड वाई एक्सेस। फर्स्ट अफ अल एक्स एक्सेसको थ्रु चाहिँ हामीहरूले रिफ्लेक्सन ट्रान्सफर्मेसन गर्नुपर्नेछ र त्यसपछि वाई एक्सिसमा, देन हामीहरूलाई सिङ्गल ट्रान्सफर्मेसन युज गरेर यसको कोअर्डिनेट्सहरू के छ, ट्राइङ्गल एबिसी दिएको छ जसमा हामीहरूलाई एको भर्टेक्स यहाँ गिभन छ, एको भर्टेक्स हामीहरूलाई गिभन छ 2.3, त्यसै गरी बीको 3.-4 र सीको 1.-2 गिभन छ। यो यसलाई चाहिँ हामी फर्स्ट अफ अल एक्स एक्सिसमा ट्रान्सफर्मेसन गर्नेछौँ र त्यसपछि यसलाई हामी ट्रान्सफर्मेसन गर्नेछौँ वाई एक्सिसको थ्रु। र यसको फाइनल्ली कस्तो फिगर बन्छ र त्यो कुरा पनि हामी कम्बाइन्ड गरेर चाहिँ कस्तो टाइपको ट्रान्सफर्मेसन हुन्छ त्यो कुरा पनि हेर्नेछौँ यहाँ। जस्तै अब यसमा हामीहरूलाई गिभन भनेको केही कुराहरू गिभन छ, जस्तै ए पोइन्ट गिभन छ हामीहरूलाई 2.3 र त्यसै गरी बी पोइन्ट पनि गिभन छ 2.3.-4 एन्ड हामीहरूलाई सी गिभन छ 1.-2। ठिक छ, देन वी नो द्याट ओब्जेक्ट हामीहरूको एक्स वाई छ भने, जस्तै ओब्जेक्ट एक्स वाई छ भने, यानि कि एक्स वाई कोअर्डिनेट ओब्जेक्टको छ भने त्यसको रिफ्लेक्सन अबाउट एक्स एक्सिस गर्नुपर्नेछ हामीहरूले। अबाउट एक्स एक्सिस हुन्छ त्यसको x.-y हुन्छ, यो भयो हामीहरूको इमेज। जस्तै र त्यसपछि हामीहरूको वाई एक्सिसको थ्रु हुन जान्छ, जस्तै अब फेरि हामीहरूको ओब्जेक्ट वाई एक्सिसको थ्रु गर्दा यदि वाई एक्सिसमा एक्स वाई छ भने हामीहरूको रिफ्लेक्सन थ्रु वाई एक्सिस भनेको हुन जान्छ -x.y, रिफ्लेक्सन अबाउट वाई एक्सिसमा -x.y र एक्स एक्सिसमा हामीहरूको x.-y। फर्स्ट अफ अल हामीहरू यसलाई एक्स एक्सिसमा रिफ्लेक्स गर्छौँ र त्यसपछि वाई एक्सिसमा। हामीहरूको कुनै पनि पोइन्टलाई हामीहरू यदि एक्स एक्सिसको थ्रु रिफ्लेक्सन गऱ्यौँ भने हामीहरूको ओब्जेक्ट यदि एक्सवाई छ भने हामीहरूको इमेज x.-y हुने भयो। ठिक छ यहाँसम्म। र त्यसपछि कुनै पनि ओब्जेक्टलाई हामीले वाई एक्सिसको थ्रु यदि रिफ्लेक्सन गऱ्यौँ भने त्यसको ओब्जेक्ट भनेको त्यसको इमेज ओब्जेक्टको इमेज भनेको हामीहरूको -x.y भन्ने भयो। ठिक छ। र वाट इफ
हामीहरूले दुइटैलाई कम्बाइन्ड रिफ्लेक्सन गऱ्यौँ भने, कम्बाइन्ड रिफ्लेक्सन भनेको कस्तो हुने भयो भने, मेरो फर्स्टमा एक्स एक्सिसको थ्रु रिफ्लेक्सन गर्छु, ठिक छ? जुन यो हामीहरूको यहाँ इमेज बनेको छ नि, हामीहरूले फर्स्ट टाइम रिफ्लेक्सन गर्दा जुन इमेज बनेको छ, यो इमेज भनेको हामीहरूको सेकेन्ड टाइम रिफ्लेक्सन गर्दा सेकेन्ड टाइम जुन अब्जेक्ट छ त्यसको अब्जेक्ट भनेको चाहिँ हामीहरूको एक्सकमा माइनस वाई भनेको अब्जेक्ट हुनुपर्छ। यानि कि हामीहरूको रिफ्लेक्सन भनेको के को थ्रु हुने भयो भने एक्सकमा माइनस वाई भनेको हामीहरूको अब्जेक्ट हुने भयो, र यो भनेको हामीहरूको भयो कम्बाइन्ड रिफ्लेक्सन। कम्बाइन्ड रिफ्लेक्सनमा एक्स थियो माइनस एक्स भयो, वाई जस्ताको त्यस्तै छ, यानि कि यसमा हामीहरूको एक्स माइनस एक्स हुने भयो र वाई जस्ताको जस्तै, यानि कि माइनस वाई नै रहने भयो। अब हामीहरूले यसमा हेर्दा हामीहरूको कम्बाइन्ड रिफ्लेक्सन भनेको त के रहेछ त, यो त 180 डिग्रीको थ्रु ओरिजिनको थ्रु 180 डिग्रीमा ट्रान्सफर्मेसन गरेको जस्तो पो देखियो। यसको लागि हामीले यहाँनिर थ्योरीको हिसाबमा के लेख्न सक्छौँ भने, विच सोज द्याट the combined reflection भन्दा पनि ट्रान्सफर्मेसन भनौँ है, कम्बाइन्ड भनौँ होइन, ट्रान्सफर्मेसन नै भन्नुपर्छ हामीले। कम्बाइन्ड ट्रान्सफर्मेसन is equivalent to the rotation of 180 degree through the origin। हामीहरूको जुन पोइन्टलाई हामीहरूले के भनेका थियौँ, हामीहरूको अब्जेक्ट जुन ट्राइङ्गल एबिसी के भन्छ, त्यो ट्राइङ्गललाई हामीहरूको के गर्नुपर्ने थियो त, फर्स्ट अफ अल एक्स एक्सिसको थ्रु र त्यसपछि वाई एक्सिसको थ्रु हामीहरूले ट्रान्सफर्मेसन गर्नुपर्ने थियो। देन यहाँ हामीहरूले फर्स्ट अफ अल एक्स एक्सिसको थ्रु र सेकेन्डली वाई एक्सिसको थ्रु रिफ्लेक्सन गर्दा त यसलाई कम्बाइन्ड रिफ्लेक्सन हेर्दा हामीहरूको के देखियो भने, यो त एउटा 180 डिग्रीको थ्रु ओरिजिन गरे जस्तो पो देखियो, कम्बाइन्ड ट्रान्सफर्मेसन भनेको। देन अब यसको लागि हामी यहाँ पहिले थ्योरीमा गर्छौँ र त्यसपछि ग्राफमा यसको लागि हामीहरूले इमेज पनि बनाउनु पर्ने हुन्छ, अब्जेक्ट र इमेजको लागि पनि गर्नुपर्ने हुन्छ। देन वी हेभ ओब्जेक्ट एक्स कमा वाई, यसलाई रोटेसन रोटेसन थ्रु 180 डिग्री एन्ड फ्रम ओरिजिन भनेर यसरी बुझ्न सक्छौँ, र यो भनेको हामीहरूको माइनस एक्समा माइनस वाई, यो भनेको इमेज भयो। देन एक्समा वाईको ठाउँमा अब हामीहरूको यहाँ आउने भयो ए भन्ने पोइन्ट, टूकमा थ्री छ भने यो हुने भयो हामीहरूको ए ड्यास माइनस टूकमा माइनस थ्री। बी भनेको हामीहरूको थ्रीकमा माइनस फोर, जसको पोइन्ट बी ड्यास भनेको हुने भयो हामीहरूको माइनस थ्रीकमा फोर, र त्यसै गरी सी भन्ने पोइन्ट छ हामीहरूसँग वान कमा माइनस टू, देन सी ड्यास हुने भयो हामीहरूको माइनस वान कमा टू, र यसैलाई हामीहरूले यो कोअर्डिनेटरलाई अब ग्राफमा बनाउनु पर्ने हुन्छ। यो भयो हामीहरूको कम्बाइन्ड ट्रान्सफर्मेसनमा चाहिँ हामीहरूको यस्तो हुने भयो, 180 डिग्रीमा घुमाए जस्तो हुने भयो, र यसमा यो पनि के हो त हामीहरूको रोटेसन थ्रु 180 डिग्री एन्ड फ्रम ओरिजिन, ठिक छ? र यो पनि हो हामीहरूको रोटेसन थ्रु 180 डिग्री देन फ्रम ओरिजिन, देन त्यसै गरी रोटेसन
रोटेशन थ्रू ओरिजिन यो पनि रोटेशन अबाउट 180 डिग्री एंड फ्रॉम ओरिजिन र अब यसको लागि हामीहरुलाई ग्राफ मा बनाउनु पर्ने हुन्छ र ग्राफ मा ग्राफ मा बनाउँदा कस्तो हुन्छ हेरौं है अब देन हामीहरूको यो भयो एक्स र यो भयो वाई एक्सेस ठिक छ फर्स्ट पोइन्ट हामीहरूको ए छ 2.3 1, 2, 2, 2, 3 र त्यसपछि 3, -4 1, 2, 3, 3, -4 1, 2, 3, 4 3, -4 र त्यसपछि चाहिँ हामीहरूको 1, -2 देन त्यसपछि हामीहरूको यो भयो ए 2.3 ए ए 2.3 र त्यसपछि बी भन्ने पोइन्ट छ हामीहरूको 3, -4 र त्यसपछि यहाँ सी छ हामीहरूको 1, -2 ठिक छ देन हामीहरूले यसलाई जोड्नु पर्ने हुन्छ एदेखि बी ए टु बी र एदेखि सीसम्म र बीदेखि सी यो भयो हामीहरूको ट्राइङ्गल अब्जेक्ट भयो यो अब्जेक्ट भयो र यसको ट्रान्सफर्मेसन हामीहरूको हुनुपर्नेछ 180 डिग्रीको थ्रु र अबाउट ओरिजिन देन अबाउट ओरिजिनमा यसको ट्रान्सफर्मेसन गर्दा हामीहरूको पोइन्टहरू आएको छ यहाँ छ हामीहरूको -2, -3 र त्यसै गरी हामीहरूको सरी -2, -3 र त्यसै गरी हामीहरूको पोइन्ट बी यो भयो हामीहरूको ए ड्यास -2, -3 र त्यसपछि हामीहरूको बी पोइन्ट छ -3, 4 1, 2, 3, -3, 1, 2, 3, -3 यो भयो हामीहरूको बिडेस -3, 4 र त्यसपछि सी छ हामीहरूको -1, 2 यो भयो हामीहरूको सिडेस -1, 2 देन यो पोइन्टहरूलाई हामी जोड्न सक्छौँ र यो भयो हामीहरूको इमेज र यसरी हामीहरू हामीहरूको इमेज यानि कि हामीहरूको ग्राफ भनेको यस्तो भन्ने भयो र यसमा हामीहरू इमेजलाई यसरी ड्यास गर्न सक्छौँ
हामीले यसरी स्याडेड गर्न सक्छौँ।